नर्स आशापुन मगर हेटौडा हस्पिटल को कोविड आईसीयू में कार्यरत हुनुहुन्छ। वहां दिन को 6 घंटा पीपी लगाएर कोविड का बिरामी को सेवा में खटी रहनु भएको छ। मगरले परिवारलाई नभेटेको हप्ता भयो। गर्मी को समय पीपी लगाएर काम गर्दा को समस्या सुनाउँदै वहां भन्नुहुन्छ, पीपी लगाएर बस्दाखेरि एकदम गर्मी हुन्छ, पसिनाहरू आउने हुन्छ, अनि मास्कहरू लगाउँदाखेरि पनि अब त्यो आफैलाई पनि सास फेर्न गाह्रो हुन्छ, अनि अब फेस सिल्डहरू सबै लगाएको हुन्छ, राम्रोसँग अरू बोलेको पनि सुनिँदैन, काम गरेर थाकेको हुन्छ, अनि घर गएर आफ्नो घरमा बस्न पाएको भए जस्तो त लाग्छ, तर के गर्ने, बस्न मिल्दैन, पाउँदैन। कोरोना कहरको कारण नर्सहरूको जिम्मेवारी धेरै बढेको छ। दिन रात नभनी कोविडका बिरामीको रेखदेखमा खटिएकी नर्स आशा पुनले जीवनका लागि तडपिएका बिरामीलाई नजिकबाट निहाल्नु भएको छ। कोविडको दोस्रो भेरिएन्ट पहिलेको तुलनामा जटिल भएकाले यसबाट सुरक्षित रहन पुनले आग्रह गर्नु भएको छ। जति सक्छ आफू घरमै बस्ने, मास्कहरू लगाउने, ह्यान्ड वासिङहरू रेगुलर गर्ने, यो भनेको चाहिँ अब कोविड नलाग्न दिने मात्र, कोविड लागेपछि त फेरि गाह्रो हुन्छ, त्यही भएर चाहिँ अहिलेको लागि चाहिँ बिहे वर्तमान भिडभाड बाट चाहिँ टाढै बस्ने, आफू घरमा सेफ भएर आफ्नो फ्यामिलीसँग मात्र बस्न चाहिँ म भन्न चाहन्छु। अहिले चाहिँ कोभिडमा कस्तो हुन्छ भने पेसेन्टहरू आउनुहुन्छ, बिमारीहरू आउनुहुन्छ, सास फेर्न गाह्रो भयो भन्नुहुन्छ, अनि त्यसपछि एक दुई दिनको फिभरको हिस्ट्री हुन्छ, अनि उहाँहरूको चाहिँ अब त्यो लङ्स ड्यामेजहरू भइसकेको हुन्छ कि, अनि उहाँहरूको एसपिओटीहरू मेन्टेन हुँदैन, अक्सिजन लेभल मेन्टेन हुँदैन, उहाँहरूलाई एकदमै गाह्रो हुन्छ सास फेर्नको लागि, त्यस्तो भइरहेको छ कि अहिले चाहिँ। विश्वव्यापी महामारी कोभिड-19 विरुद्धको लडाइँमा अग्रभागमा रहेर संक्रमितहरूको हेरचाहमा अहोरात खटिनु भएकी सिर्जना वास्तुलालाई कतै आफ्नो कारणले परिवारलाई संक्रमण हुने त होइन भन्ने चिन्ताले सताइरहन्छ। घण्टौ पिपी लगाएर काम गर्दाको पीडालाई वास्ता नगरी वास्तुला आफ्नो ज्यानको बाजी लगाएर संक्रमितको सेवामा खटिनु भएको छ। आफूलाई केही नभएन, मेरो कारण त मेरो फ्यामिलीलाई प्रब्लम हुन्छ भनेर त्यो त स्ट्रेस नै हुन्छ, अब त्यस्तो भनेर अब कामै छोडेर आफूले जे रोजेको त्यो चिज नै गर्न त मिलेन, अब स्ट्रेस हुन्छ, त्यही पनि हामीले सकेसम्म त्यसलाई मिनिमाइज गरेर कसरी बिरामीलाई नै केयर पुर्याउन सक्ने, आफ्नो पनि हेल्थ कसरी हेर्ने, फेमिली पनि कसरी हेर्ने भनेर त्यो हामीले सबै कुरा हेरेर त्यही अनुसार गर्छौँ। कोभिड-19 मजाकको रूपमा नलिन नर्स वास्तुलाको सुझाव छ। संक्रमण नहुन्जेल सामान्य देखिए पनि संक्रमण भएकाहरूको अवस्था भने जटिल रहेको उहाँ बताउनुहुन्छ। पहिलाको जस्तो सिम्पल छ, कोभिड केही पनि हुँदैन, पोजिटिभ आउँछ हुन्छ भनेर हुँदैन, जसलाई भएको छ, जसलाई प्रब्लम भएको छ उहाँहरूलाई नै थाहा हुन्छ होइन, कस्तो हुन्छ, के हुन्छ, कतिको गाह्रो हुन्छ भनेर, त्यही भएर ख्याल छताको रूपमा चाहिँ नलिनु अहिलेको कोभिडलाई नै, सबैसम्म आफू कसरी बच्न सकिन्छ, मास्क सेनिटाइजर अरू अब घरबाट बाहिर त्यसकै काम छैन त्यसै नहिँड्ने होइन, जति सक्दो आफूलाई सेफ राख्ने। दिन प्रतिदिन कोभिड संक्रमितको संख्या बढ्दै जाँदा हस्पिटलहरूमा पनि बेड अभाव हुनुका साथै नर्सहरूको पनि अभाव हुन थालेको चितवन मेडिकल कलेजको इन्चार्ज सरिता गुरुङको भनाइ छ। त्यसैले कोभिड भएपछि आत्तिनु भन्दा पनि पहिले नै सचेत र सुरक्षित हुन गुरुङको सुझाव छ। स्टाफ सर्टेज भएको छ, स्टाफ सर्टेजको कारणले गर्दाखेरि हामीलाई डबल ड्युटी गर्न पर्ने भएको छ होइन, घरमा चाहिँ एकजना भन्दा बढी ननिस्किनु छ होइन, एकजना चाहिँ होस् अब घरमा 5 जनाको परिवार छ, 6 जनाको परिवार छ भने एकजना मात्रै बाहिर निस्किने गर्ने के। आफ्नो ज्यानको पर्वाह नगरी कोभिड संक्रमितको सेवामा खटिएका सम्पूर्ण नर्सहरूको कामको उच्च कदर गर्दै उनीहरूको मनोबल बढाउने क्रियाकलाप गर्न आवश्यक छ।